जनतामा अहिले एउटा नयाँ आशा जगाउन भरोसा जगाउने उद्देश्यका साथ राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने उद्देश्यका साथ र समृद्धिको एउटा नयाँ यात्रातिर हामी जानुपर्छ भन्ने उद्देश्यका साथ नै यो नयाँ समीकरण अगाडि आएको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण हामीले चाहिँ कार्यक्रम र नीति कस्तो बनायौँ भाषामा भन्ने कुरा भन्दा ठुलो कुरा हामी अब व्यवहारमा जनतालाई डेलिभरी दिने किसिमले कति जिम्मेवारीपूर्वक कति गम्भीरताको साथ कति तत्परताको साथ अगाडि बढ्छौँ भन्ने कुराले नै यो हाम्रो साझा सङ्कल्पको औचित्यलाई पनि हाम्रो यो समीकरणको औचित्यलाई पनि पुष्टि गर्नेछ। हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। त्यसकारण मैले अब लामो अहिले व्याख्या गर्नु छैन, सङ्कल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खालि के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकाङ्क्षा सुशासनको आकाङ्क्षालाई अझ तीव्रताको साथ अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ।